हाम्रो यौन सम्बन्धीको जुन समस्या छ अलिकति कमजोरीपना छ यो पावर कसरी बढाउने केही औषधिहरू भन्नुहोस् न भन्ने धेरैको यहाँ क्वेसन रहेको छ मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रीवान र औषधिहरू यहाँहरूले लिन त सक्नुहुन्छ तर प्रत्येक औषधिको आफ्नै खालका साइड इफेक्टहरू छन् यदि यहाँहरूले घरायसी र मार्केटमा पाउने खाद्यान्न जस्ता सामानहरू खाएर पनि यहाँहरूको पर्फर्मेन्समा विकास हुन्छ यहाँहरूको स्वास्थ्य राम्रो हुन्छ नि किन त्यस्ता खानाहरू नखाने त नि खान पऱ्यो नि त ती त्यस्ता खानाहरू खानु भने साइड इफेक्ट पनि भएन र यहाँहरूको खुसियाल जिन्दगी पनि भयो र पर्फर्मेन्स पनि राम्रो भयो आज मैले 5-6 ती त्यस्ता खानाहरू जो हाम्रो वरपर पाइन्छ अलिकति कसरत गर्नुभयो अलिकति किन्न खोज्नुभयो भने यहाँहरूले पाउनुहुन्छ यस्ता खानाहरूको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु एक नम्बरमा मैले अनार राखेको छु यो अनार अचम्मको चिज छ भनिन्छ एक अनार 100 बिमार होइन अनारले धेरै खालका रोगहरू निको पार्न सक्छ एक प्रकारको यस्तो भिटामिन हो यस्तो खाद्यान्न हो यदि अब अनार पनि औषधि हालेर अब एकदमै विषादी हालेर ल्याएको छ भने त मेरो पनि भन्नु केही छैन तर अझै पनि हाम्रो गाउँघरतिर दारिम भनेर अनार अझै पनि कतिपय ठाउँमा लोकल अनारहरू पाइन्छ सामान्यभित्र अलिअलि किरा भए पनि त्यो लोकल अनारहरू अझै पनि पाउँछ यसमा जसलाई पोलिफेनोल भनेर भनिन्छ र यो पोलिफेनोल भन्ने जुन तत्त्व छ यो तत्त्वमा एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ एन्टिअक्सिडेन्टले भरिपूर्ण भएको कारणले गर्दाखेरि यसले हाम्रो शरीरमा गएर यस्तो काम गर्छ जसले गर्दाखेरि एउटा भेग्राको बराबर यसले काम गर्छ किनभने यसले हाम्रो शरीरमा ब्लड फ्लोहरू बढाउँछ हाम्रा यौन अङ्गहरूमा राम्रो ब्लड फ्लो दिन्छ जसले गर्दाखेरि इरेक्ट नहुने जुन समस्याहरू छ त्यसलाई सुधार गर्ने गर्छ र जुन अलिकति ढिले नहुने अलिकति शीघ्र पतन हुनेहरूलाई पनि यसले काम गर्ने गर्छ अलि लामो समय यसले टिकाउने गर्छ यहाँ कुरा अनारको जुसको होइन यहाँ कुरा एउटा सिङ्गो अनारको यहाँहरूले गेडासितको अनारहरू खानुपर्छ त्योभित्र बल्ल धेरै एन्टिअक्सिडेन्टहरू हुनुहुन्छ एकदम वृद्धहरू हुनुहुन्छ चपाउन सक्नुहुन्न भने अलग कुरा हो नत्र भने यहाँहरूले चपाएर खानुपर्छ अनार र अनारले के गर्छ भन्दा हाम्रो जुन ब्लड फ्लोमा जुन प्रब्लमहरू भइरहेको छ जुन कोलेस्ट्रोल लेभलहरू बढेको छ र हाम्रो आर्टरीजहरू जुन साङ्ग्रिएको छ त्यो साङ्ग्रिएको आर्टरीजलाई खोल्ने पनि काम गर्छ त्यसले गर्दाखेरि रक्त सञ्चालन पनि राम्रो हुने भयो र उतातिर एकदम इनर्जी पनि दिने भयो एन्टिअक्सिडेन्ट पनि दिने भयो र हामी छिटो जुन बुढो हुने प्रब्लम छ छिटो बुढो देखिने जुन प्रब्लम छ त्यसलाई पनि यसले रिड्युस गर्छ र लामो आयु बनाउने गर्छ त्यसले गर्दाखेरि राम्रो यहाँहरूको यौन सम्पर्क राम्रो गर्नुको लागि यहाँहरूले अनार दिनको एउटादेखि आधादेखि एउटा खान सक्नुहुन्छ यहाँ एउटा मिथ पनि छ ब्लड प्रेसर भएकाले अनार खानुहुन्न भन्ने मिथ छ त्यस्तो छैन यहाँहरू जे प्रेसर होस् सुगर होस् जे होस् यहाँहरूले मिलाएर हप्तामा 3-4 अनारको आधा दाना खानुहुन्छ केही पनि रोग नभएकाले सिँगै एउटासम्म दिनको खान सक्नुहुन्छ दोस्रो नम्बरमा मैले राखेको छु हाम्रो गाउँघरतिर पाइने जुन फर्सीको बिहा यो फर्सीको बिहा एकदमै अहिले पछिल्लो रिसर्चहरूले के देखाइरहेको छ भन्दाखेरि फर्सीको बिहामा एकदम धेरै पावरफुल एन्टिअक्सिडेन्ट लगायत विभिन्न खालका तत्त्वहरू त्यहाँ रहेको छ त्यहाँ म्याग्नेसियम र जिङ्क पनि रहन्छ जसले गर्दाखेरि हाम्रो शरीरलाई दिनुपर्ने जुन भिटामिन हो नि भिटामिनयुक्त तत्त्वहरू यसले दिने गर्छ जसले गर्दाखेरि जुन सम्पर्कको लागि जुन यौन सम्पर्कको लागि आवश्यक पर्ने हर्मोन हो नि टेस्टोस्टेरोन हर्मोन यो म्याग्नेसियम र जिङ्क भएको कारणले टेस्टोस्टेरोन हर्मोनलाई बुस्ट गर्छ र यसरी टेस्टोस्टेरोन हर्मोनलाई बुस्ट गर्ने भएको कारणले गर्दाखेरि यहाँहरूले सक्नुहुन्छ भने धुलोमा हल्का त्यसलाई चाहिँ बिहालाई हल्का भुटेर धुलो बनाएर फेरि फ्राई गर्ने होइन हल्का भुटेर धुलो बनाएर 1 चिया स्पुन होइन दिनको खान सक्नुहुन्छ होइन भने 4-5 गेडा 6 गेडासम्म दिनको चपाएर खानुहुन्छ त्यो भयो भने यसले के गर्छ भने त यहाँ यसमा एन्टी हाइपरटेन्सिभ पनि यसमा गुण हुन्छ यसमा कार्डियक प्रोडक्ट गर्ने हाम्रो मुटुलाई बचाइराख्ने तत्त्वहरू पनि यसले हुन्छ त्यसले गर्दाखेरि यौन सम्पर्कको लागि मुटु स्वस्थ हुनु पऱ्यो कोलेस्ट्रोलहरू कम हुनु पऱ्यो त्यसले गर्दा मुटु स्वस्थ भयो भने हरेक कुरामा राम्रो पर्फर्मेन्स दिन सक्छ त्यसले गर्दाखेरि यहाँहरूले फर्सीको बिहा मिलाएर आफ्नो डाइटमा राख्नुभयो भने यहाँहरूको यौन पावर बढेर जान्छ यौन पर्फर्मेन्स बढेर जान्छ टाइम डिले हुन्छ यसलाई आफ्नो खानामा दिनको एकचोटि मिलाएर राख्नु होला
तीन नम्बरमा मैले राखेको छु बदाम ओखर र आलमोन्ड्स. बदाम ओखर र आलमोन्ड्स अब यो तीन चीज मैले राखेको छु सधैँ सबै कुरा अवेलेबल नहुन सक्छ यहाँहरूलाई. यहाँले छ सात वटादेखि अलिकति भनौँ न दुई चम्चा जति देसी बदाम हुनसक्छ, चार पाँच पिस आलमोन्ड हुनसक्छ अथवा एक पिस ओखर हुनसक्छ. यो तीन चिज तिनै चिज खाने यहाँहरूको क्षमता छ भने केही फरक पर्दैन, तिनै चिज पनि यहाँहरूले खान सक्नुहुन्छ. यसले त्यस्तो ठुलो हानि नोक्सानी गर्दैन. एउटा कुरा याद गर्नु पऱ्यो, यसलाई यहाँहरूले राति सुत्ने बेलामा पानीमा भिजाउनु पऱ्यो. यहाँहरूले आफ्नो नास्ताको टाइममा ब्रेकफास्टको टाइममा यसलाई खाली पेट पनि नखानु होला, खाली पेट यहाँहरूले मनतातो पानी नै खानुपर्छ. यहाँहरूले ब्रेकफास्टको टाइममा यो खान सक्नुहुन्छ. यसमा धेरै कुराहरू छ, यसमा ओमेगा थ्री फ्याटी एसिड छ यी चिज तत्त्वहरूमा, यसमा भिटामिन बी टुवेल्भ छ, यसमा भिटामिन मिनरल्स हरेक कुराहरू यसमा रहेको छ, जसले गर्दाखेरि यहाँहरूको यसमा भिटामिन ई पनि रहेको छ. त्यसले गर्दाखेरि हाम्रो ओमेगा थ्री भिटामिन बी टुवेल्भ अरू भिटामिन बी लगायतका प्रोटिन हल्का फ्याट सबै भएको कारणले गर्दाखेरि यसले के गर्छ भन्दा हाम्रो जुन भेनहरूमा लचकता बढाइदिने गर्छ. भेन लचक भएपछि भनौँ मान्छेको शरीर लचक छ भने त त्यसले हरेक किसिमको एक्सर्साइजहरू गर्न सक्ने हरेक खालको पर्फर्मेन्स राम्रो दिने गर्छ नि त. त्यही भएर यो एकदमै रिच खनिज पदार्थहरू भएको एकदम भिटामिन भएको तत्त्व भएको कारणले थोरै आफ्नो बिहान खाजामा यो राख्नुभयो भने यहाँहरूको जुन यौन प्रब्लम छ, जुन एरेक्टाइल डिसफङ्सन छ, जुन यहाँहरूको डिले नहुने प्रब्लम छ, शीघ्र पतनको प्रब्लम छ, त्यसलाई यसले एकदमै राम्रो तरिकाले यसले न्युट्रलाइज गर्दै लिएर जाने गर्छ. त्यसले गर्दाखेरि यसलाई यहाँहरूले आफ्नो स्वास्थ्य सुधारमा राख्न सक्नुहुन्छ र मुटु एकदम राम्रो बनाउनुको लागि, मुटुको स्वास्थ्यको लागि पनि आलमोन्ड्स ओखर बदाम एकदमै आवश्यक छ. थोरै खानु होला, भिजाएर खानु होला, ड्राई नखानु. चार नम्बरमा मैले ब्ल्याक चक्लेट राखेको छु. यो ब्ल्याक चक्लेट अथवा सेमी ब्ल्याक चक्लेट कुनै पनि हुनसक्छ. अब रिसर्चहरूले के भन्छ भन्दा चक्लेटमा एउटा फिनाइल इथालामाइन भन्ने एउटा तत्त्व हुन्छ. फिनाइल इथालामाइन भन्ने जुन तत्त्व जब हामीले चक्लेट खान्छौँ, ब्ल्याक चक्लेट जब हाम्रो पेटमा पुग्छ, त्यसपछि यो केमिकल रिलिज हुन्छ, यो केमिकलको उत्पादन हुन्छ र यो केमिकल उत्पादन भइसकेपछि हाम्रो ब्रेनसम्म यो जब पुग्छ, त्यसपछि यसले हाम्रो ब्रेनलाई ट्रिगर गर्छ र भन्छ ह्याप्पी हर्मोन निकाल, ह्याप्पी हर्मोनको रिलिज गर. जो ह्याप्पी हर्मोन हाम्रो ब्रेनबाट रिलिज हुने गर्छ, जो मान्छेलाई ह्याप्पी नै छैन, जो मान्छे खुसी नै छैन, त्यसले भनौँ न सहवासबाट अथवा यौन किडाबाट के नै खुसी लिन सक्छ र त्यसलाई त खुसीको केही अनुभवै हुन्न. त्यही भएर मान्छे पहिला ह्याप्पी हुनु पऱ्यो नि त. त्यही ह्याप्पी हर्मोन रिलिज गराउनमा यो चक्लेटको एकदम धेरै भूमिका छ र यसमा राम्रो गुड कोलेस्ट्रोल पनि हुने गर्छ र यसमा राम्रो सुगर पनि हुने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा घुल्न, यो हाम्रो शरीरमा एब्जर्ब हुन यो सुगर धेरै लामो समय लाग्ने गर्छ. खाने बित्तिकै सडेन्टली यो एब्जर्ब नहुने खालको सुगर यसमा हुने भएको कारणले यसले लङ लास्टिङ शरीरलाई पनि इनर्जी दिन्छ. हाम्रो शरीरमा हाम्रो कोशिकाहरूलाई एकदमै छिटो राम्रोसँग इनर्जी दिने भनेको कार्बोहाइड्रेट हो, कार्बोहाइड्रेट हो, सुगर हो. त्यसले गर्दाखेरि यो चक्लेटलाई पनि यहाँहरूले आफ्नो राम्रो पर्फर्मेन्सको लागि, आफ्नो गुड एउटा प्र्याक्टिसको लागि यसलाई युज गर्न सक्नुहुन्छ. चार नम्बर. पाँच नम्बरमा मैले खजुर राखेको छु. मैले यहाँहरूलाई त्यस्तो चिजहरू भनिरहेको छु जो यहाँहरू खान सक्नुहुन्छ, किनेर पनि खान सक्नुहुन्छ र एक दुई पिस डेली खाइरहनु भयो भने यहाँहरूको शरीरलाई अरू पनि स्टामिना दिन्छ, अरू पनि फाइदा पुग्छ र यहाँहरूको सहवासको बेलामा, यौन सम्पर्कको बेलामा पनि यसले राम्रो पर्फर्मेन्स गराउँछ. त्यसको लागि मैले यी प्रोडक्टहरू भनेको हुँ. त्यसले गर्दाखेरि खजुर जुन रहेको छ, यो खजुर विदेशमा पाइन्छ तर पनि यो एउटा कम्प्लिट डाइट भन्दो रहेछ कि यसलाई, कम्प्लिट फुड. किन भन्दा यसमा मल्टिभिटामिनहरू पनि छ, यसमा मिनरल्स पनि छ, यसमा फाइबर्स पनि छ, यसमा गुड सुगर पनि छ र धेरै पावरफुल एन्टी अक्सिडेन्टहरू पनि यसमा छ, होइन, माइक्रोन्युट्रियन्ट्सहरू यसमा छ, जसले गर्दाखेरि एउटा कम्प्लिट फुडमा यो खजुर पर्दछ. त्यसले गर्दाखेरि केही छैन, सामान्य एउटा प्याकेटलाई कति नै पर्छ होला र नेपाली मार्केट, अब मैले नि किनेर त धेरै भयो खास छैन, विदेशबाट साथीहरूले ल्याइदियो भने कहिलेकाहीँ खाने यो खजुर, होइन, तर यो यसको पनि धेरै
फाइदा छ जसलाई एस्ता खालका प्रब्लमहरु छन् जसको जुन सेक्सुअल परफर्मेन्स एकदम खराब छ जसको भनौं न यहाँहरुको एकदम शीघ्र निष्कलन भइरहेको छ पेनिस इरिटेट भएको छैन पेनिट्रेट भएको छैन इरेक्टाइल डिसफंक्शन छ एस्ता बिरामीहरुले यो खजुरलाई पनि एउटा दुईटा सम्म डेली खान सक्नुहुन्छ र यहाँहरुको परफर्मेन्स बढाउन सक्नुहुन्छ गाइस मैले पाँचवटा एस्ता पावरफुल खानेकुराहरु भने जो अनार भने मैले अनि पम्पकिन सीड भने मैले आल्मोन्ड्स भने ओखर भने बदाम भने र खजुर भने र ब्ल्याक चकलेट भने यसरी यी खानेकुराहरु यहाँहरुले आफ्नो खानामा कहिले के अथवा थोथोरै सबै चीज मिलाएर खानुस् र यहाँहरुको कस्तो भयो हेल्थ कमेन्टमा लेख्नुस् यस बाहेक अरु धेरै खानेकुराहरु पनि छन् आस्ते आस्ते ल्याउँला आजलाई यति मै मेरो यो भिडियो बिटमा हाल्न चाहन्छु यस्तै यस्तै सल्लाह र सुझावको लागि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्स्क्राइब गर्न बेल आइकन पनि दबाउन यहाँहरुलाई रिक्वेस्ट गर्दै आजलाई बिदा हुन्छु सी यु गाइस बाइ